मेरो ड्याडको स्पेशल वान तपाईँले आफ्नो स्पेशल वानलाई कहिले घर लग्ने त सुजुकी बर्गम्यान स्ट्रिट द स्पेशल वान नेपालमा माग्नेदेखि थाङ्नेसम्म सबैका व्यावसायिक संगठन छन् अनि आफ्नो व्यवसायप्रति संगठित हुनु केही हदसम्म राम्रो पनि हो तर आज हामीले देखाउन लागेको संगठन चाहिँ केही खास छ है हजुर बेरोजगारीले पीडित युवाहरू प्रोफेसनल चोरीको ट्रेनिङ लिन आतुर देखिएका छन् अनि यो नेपाल चोर संगठनको अध्यक्षको एटिट्युड त झन् हेर्ने लायकको छ यो टेबल पनि तिन दिन भइसक्यो यार राखेको केटाहरूले नयाँ ल्याउँदैन जहिले पनि भन्नुपर्छ यो ल्याइछ र त्यो ल्याइछ भनेर ओए फोन उठा कहाँ गएको थिइस् फोन उठाउन नि यति बेर लाग्यो के हो यो चोर रे जहिले तिन दिन भइसक्यो एउटै टेबललाई काम गरेको उठा न जहाँबाट भेट्छ त्यहीँबाट उठा अलि राम्रो खाले उठा अनलाइन दिएर यार 10 बजी बन्द हुन्छ 10 बजी बन्द हुनु भयो 10:30 बजी घर खोल्दे के जान्छ तेरो बाउको जान्छ कि चोर भएर नि चोर्न नसक्ने कस्तो चोर होस् त जान्छ कि तेरो बाउको गोरे कहाँ छ के गरेको त्यसले जा अब 7 किलो सुन चोर्ने हो फर्स्ट एटेम्प भयो नि 7 किलो सुन त यार एक्सक्युजै गर्न सकिँदैन नि चाँदी हो बाघ त्यसलाई हटा मुला भएन चोर जाब चोर रे 7 किलो चाँदी चोर्या बिजत भएन हटाइदे त्यसलाई पर्दैन ल आइज दिउँसोतिर आइज ल मुलाहरू बल बल चोर भेटे हा त्यही पनि 7 किलो चाँदी चोर्या अरे कस्तो सर्टेज भएको यार यो चोरको पनि इन्टरभ्यू भन्थे कति बज्यो ओए को छ बाहिर पठा ओए पठा भनेको सही त कारण पनि ओ दिनभरि इन्टरभ्यू नमस्ते म्याम ओए म तँलाई बस भने बसिहाले एकचोटि भन्नु न त बस भनेर मुख मुखे लाग्छस् के लाग्नु त अब भेट्लास् अब नरिसाउनुहोस् न म त्यही अन्तर्वार्ताको लागि भनेको थिएँ नि यो चोर सङ्गठनको लागि त्यसको लागि आएको यो सर्टिफिकेटहरू म निकाल्दैछु है मैले सर्टिफिकेट चाहिन्छ भनेर भने देखाएको थियो भ्याकेन्सीमा लेखाएको थियो त्यहाँ थिएन त्यही नि अब चाहियो कागज सागज हामी यस्तो कागज सागज हेरेर विश्वास गर्दैन डाइरेक्ट स्किल हो हात मिला यो कागज परेन हात मिला भनेको ए छोड केटीको हात बाहिर समाइरहँदो रहेछ यार खै त स्किल सिस्किल त केही देखिनँ त औँठी त यहीँ छ हात पो मिला भने अब त्यो औँठी चोर गर्न आएपछि अनि हातमा जे भेट्यो त्यही निकाल्नु पर्दैन अनि भर्खर सिक्दै आएको म अनि त्यही भएर अलिकति बिरुवाको चिल्लो पात भन्ने थाहा होइन के चोरेको छ र अहिलेसम्म अहिलेसम्म त धेरै चिज चोरेको छु मैले अब के चोरिस एक्जाम दिँदाखेरि चिट चोरेको छु अनि क्वेसन पेपर चोर्ने मान्छेलाई चिट चोरे भन्दो रहेछ अब अरू अरू भने त अब कटर चोरेँ मैले त्यसपछि इरेजर त्यसपछि पेन्सिल अनि खुर्सानी गोलभेडा अम्बा सानसानो कुरामा त चोरेछस् कि ठुलो पनि केही चोरेछस् ठुल्ठुलो पनि चोरे हो मैले ठुल्ठुलो अब त गाउँतिरै हुँदाखेरि ठुल्ठुलोमा चाहिँ अब फर्सी चोरेँ मैले त्यसपछि भोगटे चोरेँ फलफुल तरकारी मात्र चोरेर के हाट बजार खोल्नु आँटिस् अपग्रेड गर्नु पर्दैन ठुलो कुरा अरू केही राम्रो काम लाग्ने केही चोरे होइनस् एउटा चाहिँ चोरे हो मैले अब मेरो घर छेउमा एउटा छिमेकी केटी थिएँ राम्री खालकी थिए अनि त्यो केटीको चाहिँ होइन अस्ति नै समाचारमा आएको थियो त एउटा केटाले झापामा केटीको वस्त्र शस्त्र चोर्यो भनेर समाचार आइरहेको थियो त्यही हो क्या ए कहाँ त्यस्तो हुन्छ मन चोरे अनि त्यही नि झापाको मान्छे भए यहाँ ट्रेनिङ लिन आउँथ्यो त म कहाँ जान्थिस् सिधै बाका जान्थेँ नि बाबाट ट्रेनिङ लिएर म क्या भइसक्थेँ यहाँ आइथेँ तर बाउ पनि चोर हो बाउ आफ्नै बाउ होइन बा हुनुहुन्छ क्या एकजना खत्रै चोरै भन्न त मिल्दैन जेल हाल्छ नि त्यही पनि खत्रै हो त्यसले इन्सपायर भएर आइस् त यहाँ
तपाईँकै भिडियो देखेर तपाईँ यस्तो त्यो नेपगाजम बसमा आएको थिएन एकचोटि त्यो चोर्नीवाला भिडियो त्यो देखेर मलाई भित्रैदेखि चोर बनाऊ जस्तो लागेर त्यो चोर बनाऊ लागेर अनि एकदम फ्यानै भएर आएको म त तपाईँको फ्यान भइस एकदमै झुन्डेर घुम्न त फ्यान बाबा फ्यानै छैन त्यही न बाबा त बन भन्यो नि फ्यान भयो भने त घुम्न त प्लग स्लग पनि जोडिदिने होला त्यस्तो रिस्क लिन्न म अब के गर्नु अब खासै पढ्न पनि सकिएन अनि पढाइमा पनि राम्रो भएन चिट त चोर्या हो पासै हुन सकिएन अनि त्यही भएर अब पढाइसढाइ पनि गोलखाँडी भएपछि चाहिँ अब के गर्ने त भनेर सोच्दाखेरि चाहिँ अब चोर बन भाइ भनेर भित्रैदेखि आयो मलाई तपाईँको भिडियो पनि हेरेपछि चाहिँ अनि अझ तालिमको लागि पनि यहाँ खुल्या छ भनेपछि चाहिँ तैँले हेपेको हाम्रो प्रोफेसनलाई हेपेको पढ्न नसकेर चाहिँ आएको भन्ने पढेको मान्छे चोर हुँदैन इन्टेलेक्चुअल चोर हुन सक्दैन सक्छ होला अब मलाई थाहा छैन त्यस विषयमा त्यसैको लागि चाहिँ म तालिम लिन आएको यहाँ अब मेरो त ठिकै छ हौ चोर भन्ने हो मेरो जिन्दगीको लक्ष्य नै चोर भइसक्यो मेरो त ठिक छ त्यसो भए जहाँ आइस राम्रो ठाउँमा आइस चोरको डिमान्ड एकदम हाई छ है त्यही त चोरको कहाँ के कसो छ डिमान्डहरू स्कोप मलाई खासै थाहा छैन थाहा नभए के खाना फाल्यो त खाना बाबा कसरी बन्छु भनेर के फाइदा हुन्छ भनेर आएको त फाइदा धेरै होला भनेर अब तपाईँले भनेपछि थाहा हुन्छ नि त म त यो फिल्डमा नयाँ हो तपाईँ त भेटरान हुनुहुन्छ अब यसको के छ फाइदाहरू अनि डिमान्ड कहाँ कहाँ हुन्छ डिमान्ड त एकदम हाई छ नि चोरकै कमी भएर अहिले पो यहाँ समस्या देखियो त है सुन म तँलाई एउटा कुरा भन्छु अहिले महिलाहरूमा एकदम क्रेज बढाएको क्या चोरको अस्ति मेरो दाइको बिहा थियो होइन जन्त गएको मेरो दाइको जुत्ता दाइको त्यो साली पार्नेले चोरिदिएर लास्टमा पेटिकोट र ब्लाउजमा मात्र फर्क्यो के सुन चाँदी साडी सब चोरिदिएको मेरो दाइको जुत्ता चोर्ने अब बिहेमा जुत्ता चोर्ने जुत्ता चोर्ने नै बेहुलाको हो बेहुलाको बाउको चोर्नु मिलेन बेहुलाको आमाको त त्यतातिरको थिस क्या हो दुलै पक्षको थिस त्यो त थिएन किन त्यता कुरा अरे हस् त मेरो कुरा गर्न मेरो पक्ष कुरा गर्न मेरो दाइको जुत्ता चोर्ने हो एकदम राम्रो चोर्नु भएछ त्यो पेटिकोट र ब्लाउज नभ्याउनु भयो कि छाडिदिनु भयो एकदम राम्रो चोर्नु तपाईँ चोरीमा पनि त्यस्तो डिमान्ड छ है अहिले त महिलाहरूमा धरि क्रेज छ क्या अहिले चोरीको अस्ति उहाँ बिहामा एउटीले धपक्क सुन लाएर हिँड्दै चाहिँ अर्कीले फोन गरेर त्यहाँ सुन चोरिदिनु पर्यो हामीलाई यहाँ डा भइसक्यो भनेर उहाँ फोन आइरहेको थियो भनेपछि स्कोप त राम्रै रहेछ नि डिमान्डै आउने भनेपछि त अनि तर थाहा छैन यो घर पनि चोरीकै हो मैले लालपुर जाँदा घर हो यो त्यही त्यो अन्तर्वार्तामा भने होला लालपुर याद गरेर सब भिडियो हेरेको छु नि तपाईँको मैले त्यो चोरीवाला तपाईँदेखि नै म प्रेरित भएर त यहाँ आएको तालिमको लागि हिम्मत छ त चोर्ने हिम्मत त एकदमै एउटै बारीमा 18 चोटि खुर्सानी चोर्न जाँदाखेरि 12 चोटि झटाएर खाएको मैले त्यही पनि हिम्मत गरेर त्यही बारीमा 18 चोटि खुर्सानी चोरेँ मैले तर दिमाग त छैन क्या हो छ दिमाग त मेरो एकदमै देखिहाल्यो नि खुर्सानी चोर्न गएको त्यही माथि झटाएर खाएर अनि फेरि त्यहीँ चोर्न गएर त्यही त हो हिम्मत मिल्ने भए नि थुक्दिन्थ्यो भने ठिक छ अहिलेसँग जे भयो नि अब जुन ठाउँमा आइस राम्रो ठाउँमा आइस तेरो हाइट कति छ मेरो तेरो वेट कति छ वेट क्वालिफिकेसन कति छ यो कुरा केही म्याटर गर्दैन हेर स्किल मात्र म्याटर गर्ने हो तैँले आफूलाई कतिको पोलिस गर्न सक्छस् कतिको डेभलप गर्न सक्छस् स्किल त्यसमा डिपेन्ड गर्छ स्किल त तपाईँकोमा तालिम पाएँ भने म बबालै गरिदिन्छु भन्नेमा एकदम त्यो छ ल ल धेरै नबुक हेर्दै जाउँ के हुन्छ पछि अनि के हुन्छ तालिममा खासमा चाहिँ अब अलिअलि हेरेर आइनुहोस् भ्याकेन्सीमा लेखाएको थिएन ट्रेनिङ भनेर ट्रेनिङ त थियो अब के को ट्रेनिङ चोरको ट्रेनिङ भनेको चाहिँ के हो रक क्लाइम्बिङ आउँछ वेल्डिङ आउँछ तँलाई कुकुरसँग 1 महिना फ्रेन्डसिप गर्नुपर्छ तर कुकुर क्यानलमा 1 महिनासम्म थुनिन्छ यो चोरीको लागि रक क्लाइम्बिङ त अनि तेरो घर माथि माथि को चढ्छ त तँलाई तेरो हजुरबाले बोकेर पुऱ्याइन्छ अनि कुकुरसँग 1 महिना बस्नुपर्छ कुकुरसँग किन बस्ने हो चोरी गर्नको लागि त चोरसँग तपाईँसँग बस्ने हो नि त अनि कतै चोर जाँदाखेरि कुकुर भेट भयो भने के गर्छ कुकुर भुक्न थाल्छ टोक्न आउला ट्याकल गर्नु पर्दैन अनि वेल्डिङ गर्न आउँछ
अरु गाईहरुसँग बस्न पर्दैन नि कसै घरमा त गाई पाल्या होला मुख मुखै लाग बिरालो पाल्या होला भेटलास रे मुख मुखै नलाग वेल्डिङ गर्न सिकाउँछ हामीले तलाई अब फेरि सोध अहिले सोध्ने बेला चाहिँ सोध्दैनस् वेल्डिङ किन ल भन किन किन आन्सर दे न आन्सर दे वेल्डिङ किन चाहियो ट्रेनिङमा यदि राम्रोसँग चोर हुन सकेन भने अर्को कुनै प्रोफेसनमा चाहिँ यसो केही गरी खाओस् झ्याल ढोका बनाओस् थुक्दिउँ म तलाई अरे मुख मुखै नलाग वेल्डिङ किन चाहिन्छ कसैको घरमा गएर झ्याल काट्यो भने फर्किने बेला जोडेर हिँड्नु पर्दैन चोर भयो नि मानवता त हुनु पऱ्यो नि अर्कालाई हार्म गर्नु भएन नि टेप सेपले टालिदिँदा हुँदैन ए फलाम टेपले टालिन्छ त घरबाट हो कि पाटनबाट हो घरबाट पाटन हुँदै आएको पुलचोक कुपन्डोल अहिलेसम्म चोर्दाखेरि तेरो पार्टनर थियो कि थिएन सानोमा त पार्टनर थियो नि त्यो झटारो खान जाँदाखेरि साथी ढुक्ने पर अनि म चाहिँ गएर खुर्सानी चोरेर लिएर आउने तेरो पार्टनरको नाम के हो तपाईँ मेरो कुरा सोध्नुहोस् न यार अब पार्टनरको नाम के हो पार्टनर त अब नाम भन् सेरे हो यस्तो गल्ती चाहिँ गर्नुहुन्न है जतिसुकै दबावमा आए पनि जसले सोधे पनि आफ्नो पार्टनरको नाम कम्पनीको नाम चाहिँ खुलाउनु हुँदैन टिम मेम्बरको नाम भन्नु हुँदैन कुनै पनि हालतमा बुझिस् हो तँलाई यस्ता सबै कुराहरूको चाहिँ ट्रेनिङ हुन्छ त्यो त खुला छैन नि त सेरेको वास्तविक नाम त बेग्लै छ फेरि म मुखै लागिस् अलि बाहिर हिँड्दाखेरि पनि आवाज निकालेर हिँडेको सुनिरहेको थिएँ एउटा खुट्टाले हिँडेको अर्को खुट्टाले थाहा पाउनु हुँदैन एउटा नाकले सास फेरेको अर्को नाकको पुवाले थाहा पाउनु हुँदैन एउटा आँखाले जहाँ हेरिरहेछ नि अर्को आँखाले त्यही हेर्नु हुँदैन अन्त हेर्ने अलर्ट हुनुपर्छ त्यसै चोर हुन सकिन्छ त्यसै आउन सकिन्छ त्यसकै तालिमको लागि त आएको हो नि मैले तैँले सक्छस् जस्तो लागेन मलाई तँमा त्यो खुबी नै छैन सक्छु तपाईँ बिस्तारै तालिम गर्दै गएपछि सक्ने हो नि त अब भनिहालेँ तपाईँलाई मैले चाहिँ नि खुर्सानीदेखि लिएर फर्सी भोगटेसम्मै चोरेको सबै भने तपाईँलाई आज मैले लौका करेला काँक्रो इस्कुसको त भन्नै बाँकी छ हाट बजारबाट आओस् हाट बजार तरकारी सबै कहीँ बेच्ने हो हाट बजारमै लगेर मेसिन सेसिन चोरी गरे होइन गजब त के भने जसको बारीबाट चोर्यो नि त्यही मान्छे किन्न आउँथ्यो बार्गेनिङ गरेर मिलाएर दियो भाइले भनेर दङ्ग परेर लग्थ्यो त्यतिसम्मको त चोरी उपलब्धि होइन लाइफकै उपलब्धि दिएर त्यही होला अँ थुक्क यस्ता चोर बन्न आउँछन् यार तालिम मसँग ट्रेनिङ लिन आउने मान्छे मसँग इन्टरभ्यू दिन आइरहेछस् आफ्नो त्यस्तो त्यस्तो कुराहरू लिएर आउँदा लाज लागेन अब मेरो सुन धेरै मुख मुखै नलाग यस्तो सानसानो कुरा सुनाउने त मेरो लिगेसीको कुरा सुन म एकचोटि इन्डिया जाँदाखेरि मेरो डायरी हरायो कहाँ छुट्यो छुट्यो हेर पछि गएर थाहा भयो कि त्यो त आदित्य चोपडाले लगेछ फिल्म बनायो धुम हेर यस्तो सानसानो कुरा सुनाउने मलाई तैँले हेपेको तैँले त हाम्रो प्रोफेसनलाई हेपिस् तैँले मलाई नि हेपिस् खै तैँले सख्लास जस्तो लागेन मलाई तपाईँको छत्र छायामा परेपछि म जसरी पनि चोरी गरेर देखाउँछु क्या तपाईँ विश्वास गर्नुहोस् न ल धेरै ओभर स्मार्ट नभयो लास्टमा एउटा क्वेसन सोध्छु हेर त आधा रातमा बाह्र बजे चोर्न गइस् चोर्न कुकुरलाई छलेर घर फोडेर दराज फुटालिस् त्यहाँ तिनवटा गद्दी रहेछ हजारको सयको र 500 कुन चाहिँ गद्दी निकाल्छस् राति चोर्न गयो दराजमा हजारको 500 सयको गद्दी कुन निकाल्ने अब त्यत्रो कुकुरलाई छलेर मध्यरातमा गइसकेपछि त म हजारकै गद्दी उठाउँछु नि ठुक्क तेरो दिमाग 500 र 100 चाहिँ कसले राखिदिने तेरो हजुरबाउलाई निकालिस् सबै निकाल्यो नि त्यसैको त तालिम लिन आएको म यहाँ जा भाइ भएन त रिजेक्टेड यस्तो पाराले तँलाई त नर्सरीबाटै पढाएर पिएचडीसम्म पुऱ्याउनु पर्ने रहेछ तालिम दिनुभयो भने त सक्छु नि त म तँलाई टाइम वेस्ट गर्ने हामीसँग फुर्सदै छैन हेर भाइ प्लिज चोर नि ल त गइहाल्छ घर जा मेरो सपनै चोर बन्ने हो प्लिज दिदी जा यस्ता वायातहरू आउँछ यार चोर पनि कतिले पाउँदैन यार एकचोटि चान्स त दिनुभयो जा भनेको त रिजेक्ट भइसकिस् अर्कोचोटि वेल प्रिपेयर्ड वेल ट्रेन्ड भएर आइज
चोर बना केही आउँदैन यार घरै जाऊ अब माइत गइन जा ससुराली गइन जा जहाँ जानु मन लाग्छ जा मलाई सोचस गएन त म त्यसो भए ल घरको चाबी चाहिँ लिएर जा साँच्चीकै घरकै रहेछ त यार खत्रै रहेछ यो चोर नि त भनेपछि तपाईँ हामीले सोचेको जस्तो चोर बन्न सजिलो रहेनछ अनि तपाईँहरू यो बिजनेस पनि अलि राम्रै रहेछ है भन्ने मुडमा चाहिँ नआउनुहोस् है